छ र हामीले आज भने नगरपालिकाको कार्यालयमा स्वास्थ्य शाखामा स्वास्थ्य संयोजक स्वास्थ्य शाखा प्रमुख रूपमा रहेर काम गर्नुभएका सिनियर आयोग अधिकृत छैटौँ तहका हाम्रा अत्यन्त आदरणीय मित्र भने नगरपालिकाका अत्यन्त लगनशील कर्तव्यनिष्ठ कर्मचारी मृदुभाषी सबैका आँखाका नानीको रूपमा रहेर कसैसँग पनि कहिल्यै चर्को वचन नबोली सबैको प्रिय पात्र बन्न सफल हुनुभएका हाम्रा मित्रलाई हामीले गुमाएका छौँ भनिन्छ। भगवान्ले पनि त्यस्तै असल मानिसहरूलाई छिटो रोज्छ भनिन्छ। आज त्यस्तै नियति हामीले भोगिरहेका छौँ। यही ज्येष्ठ 25 गते हाम्रा प्रिय मित्र विदा बल्लो भण्डारीलाई हामीले गुमाउन पुगेका छौँ। कार्यालयले एउटा जिम्मेवार लगनशील र अनुशासित कर्मचारीलाई पनि गुमाएको मात्रै नभएर यस परिवारको एउटा जिम्मेवार अभिभावकलाई पनि गुमाएको छ। यस अवस्थामा हामीले यो दुःखको अत्यन्त पीडादायी घडीमा शोक यस दुःखद घडीमा शोक सन्तप्त परिवारजनप्रति धैर्यधारण गर्ने शक्ति प्राप्त होस् भने हामी स्वर्गीय आत्मा प्रति श्रद्धाजलि अर्पण गर्दै सम्पूर्ण परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दछौँ। र यहाँ अहिले संवेदना व्यक्त गर्नको लागि माननीय मुद्दा तथा पाठक संविधान सभाका सदस्य जो पनि यहाँ उपस्थित हुनुहुन्छ, त्यसै गरी गले नगरपालिकाका नगर प्रमुख आदरणीय भूपराज अधिकारी जो हुनुहुन्छ, त्यसै गरी गले नगरपालिकाका नगर उपप्रमुख आदरणीय देवी सरा थापा मगर जो हुनुहुन्छ, त्यसै त्यसको लागि आवश्यक व्यक्तित्व त्यो सनै समाजलाई केही गर्नुपर्छ भन्ने भावना भएको व्यक्तित्व आज हाम्रो बीच नरहँदा परिवारजन मात्रमा नभएर यो क्षेत्रकै सबै इष्टमित्रहरू भावविहोर भएका छौँ, दुखित भएका छौँ। तर पनि के गर्ने, अब यो दैव मान्छेको लेखा जुन हाम्रा बुढापाकाहरूले भन्नुहुन्छ, मान्छेको लेखा जे छ त्यो टुङ्गिने अवस्थामा पनि त्यही हुन्छ भने चाहिँ यो घटना घटेको छ। हुनसक्छ यहाँ केही कुराहरू गलत किसिमका प्रचारहरू पनि हुन सक्छन्, तर सत्य तथ्य भोलि हामीले पक्कै पनि प्राप्त गर्न सक्नेछौँ। यसमा परिवारजन धैर्य धारण गर्नुहोस् र नगरपालिकाले यो विषयमा तपाईँहरूको जिम्माको विषयमा मैले विशेष अनुरोध पनि गर्न चाहन्छु, यो परिवारप्रति नगरपालिकाको तर्फबाट गर्नपर्ने सबै सहयोग गर्न पनि म उहाँहरूलाई नगरपालिकालाई अनुरोध गर्न चाहन्छु। हामी अब यो दुःखको घडीमा हामीले जति कुरा व्यक्त गरे पनि यो दुःखलाई परिवारजनप्रति परेको पीडा जुन बोध भएको छ उहाँहरूलाई जहिलेसुकै पनि ती कुराले पोलिरहन्छ, तर पनि यसलाई हामीले सहन गर्न पर्दो रहेछ र सहनै शक्ति ईश्वरले प्रदान गरून्। र अन्त्यमा बुवा आमा यहाँ हुनुहुन्छ, उहाँको बुवा आमा उहाँहरूलाई आफ्नो छोरा नभएको पीडा भएको छ, त्यसै गरी श्रीमतीलाई आफ्नो श्रीमान नभएको पीडा भएको छ, छोराहरूलाई त्यही किसिमको पीडा बोध भएको छ। तर पनि हामीले यसलाई सबैले सहन पर्दो रहेछ। हाम्रो तर्फबाट पनि यहाँहरूको परिवारलाई परेको पीडालाई अब हामीले उहाँको शरीरलाई त हामीले प्राप्त गर्न सकेनौँ, तर उहाँले गरेका क्रियाकलापमा हाम्रो पनि सहयोग यो परिवारप्रति सधैँ रहने पनि मैले आफ्नो व्यक्तिगत तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र शोक सन्तप्त परिवार जसले अब यो धैर्य धारण गरेर भोलिका दिनमा अबका भविष्यलाई अगाडि बढाउनुहोस्, हिम्मत गर्नुहोस्, त्यो कुरालाई यहाँहरूले ख्याल गरिदिनुहोस्। र अन्त्यमा स्वर्गीय जो लीला बल्लभ भण्डारीलाई म यो क्षेत्रको एउटा हिजोको प्रतिनिधिको हैसियतले नगरपालिकाको तर्फबाट र यो आम यहाँ उपस्थित सबै समुदायको तर्फबाट हार्दिक श्रद्धाञ्जलि अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
त्यसैगरी सोही व्यवहारको सदनले एवं सम्बन्धना शिव प्रसाद कर्मचारी उदाध्यक्ष कार्यक्रम नम्बर दुईबाट पनि प्राप्त भएको छ। अब तपाईँलाई परेको पीडा तपाईँले आफैले सहने अस्ति भनेको कुरा जुन थियो नि अब त्यो मलाई बिएससी हालमा म केही बोलेँ म पनि थाहा छैन त्यो कुरा मैले जे जे भन्यो मलाई पनि थाहा भएन। अब त्यही हो यहाँ 2 दिन सरुवा भए यस्तो हुन्थेन भन्ने उसले मैले भनेको त्यही कुराले अहिले विभिन्न अब नगरलाई अथवा मेयरलाई जोडेर विभिन्न किसिमका टिप्पणीहरू धेरै भएको छ कि तपाईँले त्यो साँचो हो कि अथवा के अर्थमा भन्नुभएको थियो भन्ने विषयसम्म मात्रै गलत हो लिएर अब त्यो होस् मान्छे केमा भन्यो मलाई पनि थाहा भएन। अब नराख्न पर्थ्यो त्यस्तो गर्न हुन्नथ्यो तपाईँहरूले कसले राखिदिनु भयो यस्तो गराउन हुन्थ्यो आज यस्तो हाई हाई सबैले त्यहाँ कसले त यसले त अब यसो नगरपालिकामा आउनु पर्छ क्या मेरा सेवा तालिसक्यो मोस्ट पनि भनिएको थियो भनौँ भनेर त्यहाँ त्यसै बारेमा हामी त्यो सेपाई बोल्दै हिँड्नु हुन्छ र बाबु अब मालुङ्गाको नगरपालिका डुबिया थियो त्यसलाई बनायौँ अब उमा आएर त्यस्तरी बनायौँ अब गुठी आयो भने पनि हाम्रै गाविसमा आएपछि त झन् बन्ला नि भनेर भन्दा खुतुतुत्त हाँसे। अब यस्तो कुरो त्यसले सुन्यो हामीसित गरेको कुरो सुन्यो मेरो बाबा त्यहाँ आइडिया भए त मर्दैन थियो होला नि आउन नदिएर हो कि भनेर यो बालखा केटाको तर्क आयो त्यो तर्क आउँदैमा यत्रो बेवाल गराउनु हुन्छ कसैले कुरो बुझेर गरिदिनु पर्दैन आज कहाँसम्म पुग्यो यस्तो सभ्य मान्छे यो जीवनमा छैन होला हाम्रा यो हाम्रा बटुवामा यस्तो मान्छे छैन आज यस्तो मान्छे बित्दा हामीलाई यहाँ कस्तो भएको छ भन्ने हाम्रा उसलाई सम्झी साध्य छैन हामीलाई रात दिन कस्तो भएको छ भन्ने साधी छैन अझ त्यसो भन्दैमा तिमीहरूले यस्तो दफाक गराउनु हुन्थ्यो र हजुरहरू अब को को आउनु भएको थियो को कोले टिपेर लानुभयो को कोले यो बहिनी गरिदिनु भयो त्यसरी होइन नि बुझेर बल्ल पो तपाईँहरूले गर्न पर्थ्यो को मान्यता थियो उहाँले त्यसरी आउन खोज्नु भएको थियो होला जहाँ पनि असल कर्मचारी त कसले राख्न खोज्दैन र मेयर साहबले पनि असल कर्मचारी भएर उहीँबाट सञ्चालन गर्नुहोस् भन्ने उद्देश्यले पो उहाँले आउन नदिनु भएको थियो कि अब सबै कुराहरू त उहाँहरूले बुझ्ने कुरा हो तर यसैलाई चाहिँ आधार बनाएर यसैलाई न्युज निकाल्दाखेरि यताको पीडा सुन्दाखेरि हामीलाई कति पीडा लागेको छ यहाँ सहन नसकिन त हामीलाई त भएको छ नि परिवारको आरोप छ भन्ने हल्ला थियो त्यो सरासर गलत हो भन्ने तपाईँहरूको बुझाइ हो होइन हामीले त अब त्यस्तो त पत्ता लगाएर हामी अब त्यही केही अब उहाँले त्यस्तो केही गर्नुभएको छ हामीले त अकल्पनीय के त्यस्तो हो भन्ने हामीलाई त्यस्तो सोचै नभएको संसारहरू आउँछ निस्कन्छ भन्ने त हामीले त कल्पना नै गरेनौँ मिडियाहरू मैडियाले निकाल्नु केही पनि होइन कि भन्ने पनि त हामी सर्वसाधारणले पत्याउनु पर्यो नि हामीले त्यसरी झन् अन्यल भयौँ कि जुन त्यो अभाव यदि फैलाएको छ भने
ती पत्रकारहरूलाई तुरुन्त कारवाही हाम्रो पट्टिबाट कारवाही चाहिँ हुनुपर्छ। केही कसैबाट दबाब भएर दाइले यो खालको चाहिँ गर्नुभएको हो कि त्यो हो भने नगरपालिका चाहिँ हामीलाई सहयोग गर्नु पर्यो, यदि यो चाहिँ गर्नको लागि पत्ता लगाउनको लागि सहयोग गर्नु र पत्र ती पहिलाका पत्रकारहरू चाहिँ तुरुन्त कारवाही भएको चाहिँ हामीले हामी त अब यो एकदम सोध्दै नसोचेको कुराहरू भयो नि त, सोध्दै नसोचेकोमा झन् अब चाहिँ साँझ हामी अन्तिम दाह सत्कार गरेर आयौँ, आउँदाखेरि यसो हामीले चाहिँ मोबाइलमा चाहिँ अब हेर्दाखेरि अनि सञ्चारकर्मीहरूले अनि अनावश्यक चाहिँ भरम फिराएको कुरा होइन, यदि त्यो हो भने पनि अब भनौँ न प्रमाणले चाहिँ दिलाउने कुरा हो, तर मलाई लाग्छ म पनि दाइसित सहकार्य गर्दै हिँडेको दाइसँग चाहिँ त्यति त्यस्तो चाहिँ नगरपालिकामा यस्तो छ जस्तो मलाई लाग्दैन, किनभने दाइ पनि अफिसमा गइरहनुहुन्थ्यो काम गरिरहनु भएको थियो, अलिकति बोझ फिलिङ चाहिँ गर्नुभएको थियो, बोझ फिलिङ चाहिँ गर्दाखेरि थोरै तनाव अब अहिलेको बेला पनि यस्तै छ, स्वास्थ्यकर्मीहरू अनि सुरक्षाकर्मी भयो अनि जनप्रतिनिधिहरू उहाँहरूलाई अहिले एकदमै तनाव छ, तनाव भएको चाहिँ बेला हो, अब हामी त कसरी हाम्रो ज्यान जोगाउने भन्नेमा छौँ होइन, तर चाहिँ उहाँहरू चाहिँ अब फ्रन्ट साइडको हुनुभयो नि त, उहाँहरूलाई एकदमै तनाव थियो, तर अब त्यही तनावले मात्रै खेप्न नसकेर हो कि भन्ने जस्तै अब मेरो अब यो भाइ कान्छो छोराले भनेको कुरा के भन्दा यसो कतै छोरा गरिदिए अब बरु त्यो तनावमा नहालिदिए अब हुन्थ्यो कि मेरो साहबले भन्ने कुरो उसले थोरै राखेको कुरा हो त्यो दिन पनि होइन, उसले राखेको कुरा त्यो हो, तर त्यसलाई बङ्ग्याएर सबैजनाले अब कता कता के चाहिँ अब पत्रकारहरूले के चाहिँ भनिदिनु भयो के गरिदिनु भयो, हामीलाई जति पीडा थियो साँच्चै हाम्रो यो चाहिँ अब गाउँ हाम्रो यो टोल गाउँदेखि लिएर तपाईँको नगरपालिका नै अहिले शोकमा चाहिँ डुबेको छ, त्यसैमा पनि अझ पीडा थपिदिँदाखेरि हामीलाई चाहिँ एकदमै नमजा लागेको छ, ती यदि त्यो हल्ला अफाव हो भने ती पत्रकारहरूलाई कारवाही गर्नुपर्छ, लगभग 60-70 पत्रकारहरूको चाहिँ त्यो खारेजी पनि भएको छ, त्यो प्रक्रियामा नगरपालिका जानुपर्छ र यसको तथ्य प्रमाण के हो त्यसको चाहिँ नगरपालिकाले पूर्ण रूपमा चाहिँ हामीलाई सहयोग गरिदिनुपर्छ हाम्रो भनाइ।